एमसीसी त 50% पास भयो नि। 50% भन्दा बेसी नै पास भइसक्यो कि काङ्ग्रेसकै सरकारको पालामा यो चाहिँ हस्ताक्षर भएको छ। एमसीसीलाई परिमार्जन नगरिकन हुबहु संसदबाट पारित गर्न हुँदैन। आफू शासन सत्तामा बस्नु नै उद्देश्य हो उहाँको। त्यो शासन सत्तालाई दुरुपयोग गरेर सम्पत्ति कमाउनु नै उहाँहरूको उद्देश्य हो। राष्ट्रियता खोक्रो होस् कमजोर होस् त्यो कुरामा सरोकार छैन र उहाँहरूकै कारणले संविधान पराजित भयो। एमसीसी त अग्रिमेन्ट त भइसक्यो नि, 2017मै अग्रिमेन्ट भइसक्यो। मुलुकभन्दा ठुलो विकास हो। एमसीसी नेपालमा आउँदैमा अमेरिकी सेना नेपालमा भित्रिने होइन। नेपाली कानुनभन्दा एमसीसी सुप्रिम हुने, नेपाल विद्युत प्राधिकरणले त्यो गर्न नपाउने। हाम्रो मुलुकको स्वाधीनता, सार्वभौमसत्ता र कानुनी शासनको विपरीत छ। त्यो अपराधमा नेपाली अदालतको क्षेत्राधिकार लागू हुँदैन। यदि भोलि कसैले त्यहाँ रेप गर्यो के गर्ने? एमसीसी नेपालमा मात्रै होइन, झन्डै 39-40वटा देशमा एमसीसी छ। अमेरिकाको सुरक्षाको प्रतिकूल हुने गरी काम गर्न नपाइने। एमसीसी पास हुनसाथ अमेरिकन सेना नेपालमा आएर बुट बजार्ने होइन। संसदले पारित गर्नुपर्छ भन्ने कुरा एमसीसी कम्प्याक्ट नेपालमा उल्लेखै छैन। यो भनेपछि नेपालमा एमसीसी आइसक्यो। जस्तो छ त्यही रूपमा हुबहु पारित गर्नु हुँदैन। हाम्रो मुलुकको अस्तित्व र सार्वभौमसत्तालाई नै कमजोर बनाउने गरी अर्काले दिएका पैसामा विकास हुँदैन। एनसेलबाट त्योभन्दा 4 गुणा बेसी कर उठाउन सक्नुहुन्छ। महाकाली सन्धि पारित चाहिँ 20 वर्षमा नेपाल त स्वर्गै भइहाल्छ। बेला बेला प्रधानमन्त्री खड्गबहादुर ओलीले भन्नुहुन्छ नि, नेपालीहरूलाई भोकले मर्नु पर्दैन। एमसीसीका राम्रा कुरा के छन्, गलत कुरा के छन्? अहिलेका सांसद र मन्त्रीहरूलाई किन आपत्ति? नागरिक र सिङ्गो मुलुकलाई छल्ने कुरा हो। डाक्टर साहब, आजको कार्यक्रम यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद मनोजी। एमसीसी त 50% पास भयो नि। तपाईँले भनेको कुरा ठिक होला। सायद 50% भन्दा बेसी नै पास भइसक्यो कि होला कि हो? तपाईँहरूसँग त यथोचित डेटा किनभने प्रतिपक्षी दल नै एमसीसी पास गराउन सबैभन्दा अघिल्लो पङ्क्तिमा उभिएपछि बाँकी के रहन्छ? इम्प्लिमेन्टेसन पनि योभन्दा अगाडिको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री रहँदाखेरि ज्ञानेन्द्र कार्की हाम्रो चाहिँ अर्थमन्त्रीजीले बढी भूमिका खेल्नु भएको थियो यसमा। हो, त्यसबेला यो हस्ताक्षर भयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको बेलामा नै, अर्थात् काङ्ग्रेसकै सरकारको पालामा यो चाहिँ हस्ताक्षर भएको छ। अब यसले के देखाउँछ भने अहिलेको सत्ता पक्ष भित्र बरु केही मान्छेहरू, केही सांसदहरू, केही नेताहरू एमसीसीको विरुद्धमा हुनुहुन्छ। विरुद्धमा भनेको एमसीसीलाई परिमार्जन नगरिकन हुबहु संसदबाट पारित गर्न हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। तर काङ्ग्रेसभित्र त एमसीसीमा परिमार्जन गर्नुपर्छ भन्ने भोइस पनि कसैबाट देखिएन। खै ठिक छ डाक्टर साहब, अब यो एमसीसीकै पाटोमा सिधै कुरा गर्नुभन्दा यसको जुन ग्लोबल इफेक्ट छ नि, हजुर, यसको जुन उद्देश्य थियो नि, त्यसको ब्याकग्राउन्ड स्टोरीमा जाउँ। त्यो अहिले बाहिर आइसकेको छ। म तपाईँलाई अर्को कुरा जोड्दैछु। अमेरिकन राष्ट्रपतिले टिबेट इज अ फ्री कन्ट्री भनेर बोल्दै हुनुहुन्छ। सम्भवतः उहाँले टिबेटलाई राष्ट्रको मान्यता दिँदै हुनुहुन्छ अब आउँदो 24 घण्टामा। अब त्यो त मलाई थाहा छैन, किनकि म उहाँले के बोल्नुहुन्छ भन्ने कुरा मैले अहिले अनुमान गर्दिनँ। उहाँले बोलिसके पछाडि होइन त्यो खालको कुरा आइसकेको छ, किनभने उहाँले हङकङसँग होइन। अनि ठिक छ, यहाँले जुन कुरा आफ्नो स्रोतबाट भन्नुभयो, किनकि मैले बोल्नको लागि मैले आधिकारिक रूपमा देख्न, पढ्न, सुन्न पाउनुपर्छ, अनि मात्रै मैले त्यो विषयमा बोल्न सक्छु। तर एमसीसीको बारेमा हामीले 2-3वटा कुराहरू बोल्नुपर्छ। एउटा, एमसीसी नेपालमा आउँदैमा अमेरिकी सेना नेपालमा भित्रिने होइन। हामी त्यो यो खालको जुन क्रिएट गरिँदैछ नि सिन, त्यो चाहिँ गलत हो। त्यो कुरा गलत हो। तर एमसीसीका जुन नकारात्मक पक्षहरू छन्, एमसीसीको नकारात्मक पक्ष के हो भने एमसीसीले नेपाली कानुनभन्दा एमसीसी सुप्रिम हुने, नेपाली अदालतको क्षेत्राधिकार नलाग्ने, नेपाली महालेखा परीक्षकले अडिट गर्न नसक्ने, नेपाली सरकारले गर्ने क्रियाकलापहरू, एमसीसीसँग सम्बन्धित जति पनि क्रियाकलापहरू छन् ती चाहिँ अमेरिकाले पास गरेको एमसीसी एक्ट अन्तर्गत हुनुपर्ने, इन्टेलेक्चुअल प्रपर्टी राइटमा अमेरिकाको कन्ट्रोल हुने, र यो जुन ट्रान्समिसन लाइन बन्छ, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट बिजुली ट्रान्समिट गर्न चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्ने, अर्थात् नेपाल विद्युत प्राधिकरणले त्यो गर्न नपाउने। नेपाल विद्युत प्राधिकरणले किन गर्न नपाउने?
त्यसको कुनै रिजन छैन, जस्टिफिकेसन छैन। यी धेरै यस्ता प्रावधानहरू छन् एमसिसीभित्र जुन हाम्रो मुलुकको स्वाधीनता, सार्वभौमसत्ता र कानुनी शासनको विपरीत छन्। जस्तो एमसिसीको प्रोजेक्टमा कार्यरत व्यक्तिहरूबाट कुनै अपराध भयो भने त्यो अपराधमा नेपाली अदालतको क्षेत्राधिकार लागू हुँदैन। यदि भोलि कसैले त्यहाँ रेप गर्यो के गर्ने? नेपाली अदालतमा मुद्दा चलाउन सकिँदैन। यस्ता सङ्गीन कुराहरू त्यसभित्र लुकेका छन्। ती कुराहरू अमेरिकी सेना नै आउने कुरा चाहिँ त्यो चाहिँ ओभर प्रचारबाजी हो, त्यो प्रचारबाजी हो। यद्यपि त्योभन्दा पनि खतरनाक कुरा चाहिँ हुने रहेछ जुन तपाईँले स्पष्ट पार्दै हुनुहुन्छ। किनभने एमसिसी नेपालमा मात्रै होइन, झन्डै 39-40वटा देशमा एमसिसी छ। हो त, पहिलो चरणमा, दोस्रो चरणमा गरेर। एमसिसी नयाँ होइन, नेपालमा मात्रै होइन। एमसिसी 2004बाट सुरु भएको। यसको वार्षिक बजेट $5 बिलियन मात्रै हो। यो धेरै ठुलो बजेट भएको पनि होइन, तर अमेरिकन फरेन पोलिसीको एउटा पार्ट हो होइन। त्यसैले अब इन्डो पेसिफिक स्ट्राटेजी पछाडि आए पनि, इन्डो पेसिफिक स्ट्राटेजी त खास गरिकन 2017-18 मात्रै आए पनि इन्डो पेसिफिक स्ट्राटेजी पनि फरेन पोलिसीको एउटा पार्ट हो। यो पनि फरेन पोलिसीको एउटा पार्ट हो। यी दुईटा एकअर्कासँग मिश्रित छन्। र एमसिसीमै लेखेको कुरा के छ भन्दाखेरि अमेरिकाको सुरक्षा नीति र अमेरिकाको सुरक्षाको प्रतिकूल हुने गरी काम गर्न नपाइने कुराहरू लेखिएका छन्। त यी सब कुराले सन्देह, एउटा शङ्का उत्पन्न गर्छन्। तर एमसिसी पास हुनसाथ अमेरिकन सेना नेपालमा आएर बुट बजार्ने होइन, त्यो चाहिँ गलत प्रचार हो। तर त्योभन्दा सङ्गीन र महत्त्वपूर्ण कुरा किन हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। अमेरिका जसरी सार्वभौम सत्ता सम्पन्न मुलुक छ, हामी पनि त्यसरी नै सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। र अर्को कुरा के आएको छ भने एमसिसी चाहिँ एउटा टेम्प्लेट हो। यस्तै दस्तावेज दुनियाँका सबै मुलुकमा गरिएको छ, त्यसैले यसमा कहीँ परिवर्तन गर्न सकिँदैन भने टेम्प्लेट होइन। टेम्प्लेट मिन्स यु क्यान इन्क्लुड एनिथिङ होइन। टेम्प्लेट भन्दा चाहिँ के भने एउटा मोडल हुन्छ। जस्तो तपाईँले मोडल बिस्कुट फ्याक्ट्रीमा बिस्कुट उत्पादन सबै त्यस्तै हुन्छ नि, सेम होइन। तपाईँले एउटा उत्पादन गर्दाखेरि एउटै किसिमको आउँछ नि, द्याट्स कल्ड टेम्प्लेट होइन। त्यो एकै किसिमको उत्पादन हुने र सबै मुलुकहरूमा भएको एमसिसी एग्रिमेन्ट उस्तै छ। त्यसैले यसलाई केही परिवर्तन गर्नु पर्दैन। उसो भए श्रीलङ्काले रिजेक्ट गरे नि सर। हो, श्रीलङ्कासँग भएको एमसिसीमा संसदबाट पारित गर्नुपर्छ भन्ने प्रावधान राखिएको छ। तर नेपालको एमसिसीमा त्यो प्रावधान छैन। ए संसदले पारित नगरे पनि सुरु हुन्छ? संसदले पारित गर्नुपर्छ भन्ने कुरा एमसिसी कम्प्याक्ट नेपालमा उल्लेखै छैन। त्यसैले त हामीले प्रश्न गरेको के हो भने भनेपछि नेपालमा एमसिसी आइसक्यो। एमसिसी त अग्रिमेन्ट त भइसक्यो नि, 2017मै अग्रिमेन्ट भइसक्यो। बजेटमा पनि इन्क्लुड भइसक्यो। बजेटमा पनि इन्क्लुड भइसक्यो। विरोधहरू के हो? यो विरोध चाहिँ के हो भन्दाखेरि तपाईँले सबभन्दा पहिला त एमसिसी एउटा सामान्य सम्झौता हो। यो सम्झौतामा परिमार्जन गर्नुहोस्। यसलाई संसदमा लगेर कानुनी वैधानिकता दिने काम गर्न पाइँदैन। तपाईँले कानुनी वैधानिकता दिइसके पछाडि अमेरिकन एमसिसी एक्टको आर्टिकल 608 जस्तो लाग्छ, सेक्सन 608 लागू हुन्छ। त्यसले अमेरिकन कानुनको सुप्रिमेसी हुन्छ यसमा। यस्ता कुराहरू नगर्नुहोस्। त्यसले अहिले यदि यो तपाईँलाई म अलिकति कानुनी रूपमा यस कम्प्लेक्स के छ भने यो एमसिसी चाहिँ एउटा कमर्सियल कन्ट्र्याक्ट हो कि? यदि कमर्सियल कन्ट्र्याक्ट हो भनेदेखि दुईवटा कम्पनीको बिचमा गरिन्छ, व्यापारिक कम्पनीहरूको बिचमा गरिन्छ कन्ट्र्याक्ट। राष्ट्रले कन्ट्र्याक्ट गर्दैन, राष्ट्रले अग्रिमेन्ट गर्छ, इन्टरनेसनल ट्रिटी गर्छ। अग्रिमेन्ट ट्रिटी भन्नु र कन्ट्र्याक्ट भन्नु फरक हो। अब यो एउटा कमर्सियल कम्प्याक्ट हो भने, कमर्सियल कुरा हो भनेदेखि अनुदान कमर्सियल कुरा होइन। तपाईँले दिने ग्रान्ट भनेको त्यो लगानी गर्ने, नाफा निकाल्ने कुरा होइन। अब यदि यो ग्रान्ट हो भनेदेखि तपाईँको मुलुकको गरिबी निवारणका लागि, तपाईँको मुलुकको हितको लागि हामीले $500 बिलियन दिएका छौँ भने चाहिँ हामीले यो उद्देश्यले दिएका छौँ, त्यो उद्देश्य प्रयोग गर्नुहोस्। द्याट्स अल। 1 पेजको अग्रिमेन्ट भए हुन्छ, यो 80 पेजको बनाउनु जरुरी छैन। त्यसैले तपाईँले ग्रान्ट दिएको भने अमेरिका सुड बी प्रिटी क्लियर कि दिस इज अ ग्रान्ट, यु सुड युज इट एज अ ग्रान्ट। त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। र हाम्रो जसले नेगोसिएट गर्नुभयो यो डकुमेन्ट नेगोसिएट गर्ने क्रममा नेपाली पक्षले नेगोसिएट गर्न नसकिराखेको, नेपाली पोलिटिसियनहरूले यसलाई नेगोसिएसन गर्नुपर्छ भन्ने कुरा महत्त्व नदिएको कारणले गर्दाखेरि भएका यी डिफेक्टहरू हुन्। यो डिफेक्ट नहटाइकन एमसिसीलाई एज इट इज, यो जस्तो छ त्यही रूपमा हुबहु पारित गर्न हुँदैन भनेर हामीले भनेका हौँ। हामी एमसिसी चाहिँदैन भनेका होइन हो। एमसिसी नेपाललाई चाहिन्छ होइन, ग्रान्ट हाम्रो शर्त हो। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, मुलुकको कानुनी प्रणालीलाई रक्षा गरेर मात्रै हामीलाई अनुदानहरू, सहयोगहरू चाहिन्छन्। हाम्रो कानुनी प्रणालीलाई नै ओझेलमा पार्ने
हाम्रो मुलुकको अस्तित्व र सार्वभौम सत्तालाई नै कमजोर बनाउने गरी अर्काले दिएका पैसामा विकास हुँदैन। मुलुकभन्दा ठुलो विकास होइन। विकास भनेको मुलुकलाई समृद्ध बनाउने, मुलुकको इज्जत र डिग्निटी बढाउने कामको लागि हामीलाई विकास चाहिन्छ। अर्काले दिएका पैसाले विकास भएका दुनियाँमा उदाहरण पनि छैनन्। त्यसैले गर्दा एमसिसीको $500 मिलियन जुन कुरा छ नि, तपाईँले एनसेलबाट त्योभन्दा 4 गुणा बेसी कर उठाउन सक्नुहुन्छ, क्यापिटल गेन ट्याक्स। त्यो चाहिँ तपाईँ नउठाउने, एनसेललाई छुट दिने, अनि 50 भाटपट्टिलाई छुट दिने, भाट यस्ता थुप्रै छन् नि, भाटपट्टिलाई यस्ता थुप्रै छन्। तपाईँ $500 मिलियन भनेको चाहिँ मुलुकै कायापल्ट हुन्छ, मुलुक त स्वर्गै बनिहाल्छ। यो महाकाली नदी पारित हुँदाखेरि खड्गप्रसाद ओली, शेरबहादुर देउबाहरूले अब त्यो महाकाली सन्धि पारित छ, 20 वर्षमा नेपाल त स्वर्गै भइहाल्छ। प्रत्येक वर्ष 1 खरब कति अरब पैसा यहाँ आउँछ। नेपालीहरूले त कामै गर्नु पर्दैन, सुती खान पाउँछन्। बेला बेला प्रधानमन्त्री खड्गप्रसाद ओलीले भन्नुहुन्छ नि, नेपालीहरूलाई भोकले मर्नु पर्दैन। अस्ति कीर्तिपुरमा के भयो, जनकपुरमा के भयो, भारतबाट आएको मान्छे भोकले मर्यो त। अनि यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसैले एमसिसीको बारेमा हामीले बोल्दाखेरि आवेशमा आएर उत्तेजनात्मक आवेशात्मक कुरा गरेर नेपाली नागरिकहरूलाई भ्रममा राख्न पनि हुँदैन। त्यो किसिमको दृष्टिकोण हामी अपनाउँदैनौँ। हामी विदेशी मित्र राष्ट्रहरूबाट सहयोगै लिनु हुँदैन भनेर पनि भन्दैनौँ, किनकि अहिलेको दुनियाँमा सहयोगै नलिकन कुनै पनि राष्ट्र एक्जिस्ट गर्न सक्दैन। सहयोग आदान प्रदान हुनुपर्छ। हामीले पनि गर्ने सहयोगहरू छन्, अरू मित्र राष्ट्रले गर्ने सहयोग पनि छन्, तर त्यो सहयोग चाहिँ हाम्रो मुलुकको अस्मितालाई कमजोर बनाएर गर्नु हुँदैन, त्यसलाई दाउमा राख्न पाइँदैन। त्यसैले हामीले भनेको श्रीलङ्कामा एमसिसी अध्ययन गर्नको लागि एउटा कमिसन बन्छ र अध्ययन गर्न सकिन्छ, नेपालमा किन सकिँदैन? एउटा विज्ञहरूको एउटा समिति बनाउँ अनि नागरिकलाई बुझाउँ एमसिसीका राम्रा कुरा के छन्, गलत कुरा के छन्। त्यो राम्रा कुरालाई हामी ओन गरौँ, नराम्रा कुराहरूलाई परिवर्तन गरौँ। यति गर्न सरकारलाई किन आपत? अहिलेको प्रतिपक्षी दललाई के आपत? अहिलेका सांसद र मन्त्रीहरूलाई किन आपत्ति? मुलुकको हितमा काम गरौँ भन्दा उहाँहरूलाई आपत्ति हुनुपर्ने त केही कुरा छैन, तर उहाँहरूलाई ठुलो आपत्तिको विषय भएको छ। बजेट मार्फत अनुसूचीमा एमसिसी ग्रान्टलाई राख्ने कुरा त त्यो त छलकपट गर्ने, नागरिक र सिङ्गो मुलुकलाई छल्ने कुरा हो। कार्यसूचीमा नराख्दा मरालले के गर्नु पर्यो थाहै छ तपाईँलाई? हो, त्यो घटना त दुनियाँलाई थाहा भयो नि। तर अहिले अर्थमन्त्रीले संसदमा वाचन गर्दाखेरि यो कुरा त बोलेनन् नि वाचन गर्दा। तर इन्डिरेक्टली त्यहाँ बजेट मैले अनुसूची छन्, यता यति अनुसूची छन् भन्नु, तर अनुसूचीमा यस्ता महत्त्वपूर्ण कुरा राख्नुभएछ जुन कुराले सिङ्गो मुलुकलाई असर पार्दो रहेछ। अर्थमन्त्रीले चाहिँ केमा हो? हजुर, एमसिसीको पोइन्ट, एमसिसीको होइन। अब यसलाई मैले भनिरहेको कुरो के हो भन्दाखेरि अहिलेको मुख्य समस्या के हो भने अहिलेको सत्ता प्रतिपक्ष दल या यो 30 वर्षसम्म जो शासन सत्तामा बसे उहाँहरूलाई आफू शासन सत्तामा बस्नु नै उद्देश्य हो उहाँहरूको। त्यो शासन सत्तालाई दुरुपयोग गरेर सम्पत्ति कमाउनु नै उहाँहरूको उद्देश्य हो, अर्थात् भ्रष्टाचार नै उहाँहरूको उद्देश्य हो। मुलुकको राष्ट्रियता खोक्रो होस् कमजोर होस् त्यो कुरामा सरोकार छैन। राष्ट्रियता भूगोल त हो, भूगोल मात्र राष्ट्रियता होइन। यसभित्र बस्ने नागरिकहरू पनि राष्ट्रियताका इक्वली इम्पोर्टेन्ट पार्ट हुन्। नागरिकहरूमाथि विभेद हुने, दमन हुने, भेदभाव हुने, अनि त्यस्ता कुरोमा संसदभित्र पनि गलत रूपमा चाहिँ सूचनाहरू दिने, यस्ता कुराले राष्ट्रियता कमजोर हुन्छ। उहाँहरूको एउटै मात्रै उद्देश्य के भयो भने हामी जसरी पनि सत्तामा बस्नुपर्छ। यो चाहिँ डेमोक्रेटिक चरित्र नै होइन, यो कम्प्लिटली अनडेमोक्रेटिक अलोकतान्त्रिक चरित्र हो र उहाँहरूकै कारणले यो संविधान पराजित भएको छ। उहाँहरूकै कारणले आज लोकतन्त्र क्राइसिसमा छ। तपाईँ कोभिडको यत्रो एउटा महामारी छ, यो कोभिडको महामारीमा पनि त भ्रष्टाचार छ नि। कोभिड जस्तो मानवीय संवेदनशील विषयमा भ्रष्टाचार गर्ने, त्यो पिपिई समेतमा भ्रष्टाचार गर्ने, 2टा पेसेन्टको लागि 1.5 करोड रुपियाँ खर्च उठ्छ उपचार गर्दा। यो कुरो यत्रो मिडियामा आछ कि त सरकारले झुटो हो भनेर भन्नु पर्यो। सरकारले झुटो भनेको मैले सुनेको छैन। 4-5 दिन भइसक्यो मिडियामा जताततै छ। तिनीहरूमाथि कारबाही पनि हुँदैन। पछिल्लो समयमा सर अभियन्ताको रूपमा यो सरकार गठन भएसँगै तपाईँहरू देखा पर्नुभयो होइन? त्यसपछि धेरै अभियन्ताहरू आए बजारमा। अहिले अभियन्ताबाट कन्फ्लिक्ट भइसकेको छ मान्छे। हो, ठिक भन्नुभयो। अब कस्तो छ भने हामीले जुन अभियान लिएर आयौँ हामी एजेन्डा बेस अभियान हो हाम्रो।
हामीले 3टा एजेन्डा हाम्रो। एउटा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र भ्रष्टाचार अन्त्य यो सत्ता, यो सरकार र यो सिस्टमले गर्दैन। त्यसको लागि नागरिक सरकार चाहिन्छ र निष्पक्ष नागरिक आयोग बनाउनुपर्छ। पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ। हामीले उठाएको एजेन्डा। हामीले भन्यौँ निर्वाचन प्रणाली नै भ्रष्टाचारी छ, यसलाई सुधार गर्नुपर्छ। शिक्षा र स्वास्थ्यमा जबसम्म गुणात्मक, निःशुल्क र सर्वसुलभ शिक्षा र स्वास्थ्य हुँदैन तबसम्म भ्रष्टाचार रोकिँदैन र नागरिकहरू 2 श्रेणीका नागरिक जन्मिन्छन्। तपाईँले शिक्षाको कुरा गर्नुभयो। अस्ति भर्खर पर्यटन मन्त्री योगेश भट्टराईजीले त एउटा एफएममा सरकारी विद्यालय खारेज गर्नुपर्छ, प्राइभेटाइजेसन गर्नुपर्छ भन्नुभएको छ। अब उहाँहरू मलाई लाग्छ कम्युनिस्ट पार्टीको नेता हो जस्तो लाग्छ मलाई, मैले बुझेसम्म। र त्यही छ अब भित्र के र उहाँहरूले हिजो बोलेका कुराहरू, हिजो लेखेका कुराहरूलाई हेर्दाखेरि उहाँहरू प्राइभेटाइजेसनको विरोधी हो। उहाँहरू त सार्वजनिक प्रपर्टीलाई रक्षा गर्ने, राज्यले लगानी गरेर शिक्षा र स्वास्थ्यमा राज्यको लगानी हुनुपर्छ भन्ने व्यक्तिहरू हो। यदि आज उहाँले चिकित्सा विधेयकमा देखिहाल्नु, यदि उहाँले त्यसो भन्नुभयो, मैले सुनेको छैन, यदि उहाँले त्यसो भन्नुभएको हो भने सायद उहाँहरूका सिद्धान्त र विचारमा परिवर्तन आयो होला, मैले त्यसरी बुझ्नुपर्छ। ओके, अहिले व्यक्तिगत कुरा नगरौँ, कसको के कुरा नगरौँ। अनि व्यक्तिगत कुरा मैले गरेको नि एउटा मन्त्री स्तरको मान्छेले चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिनुभयो, त्यसमा तपाईँ हजुर अहिले म त्यो विषयमा कुनै मन्त्रीको विषयमा कुरा गर्दिनँ। मैले एउटा ब्रडर एउटा सैद्धान्तिक कुराकानी गरिराखेको। त्यसले गर्दाखेरि यो एमसिसी जसरी नेपालको हित प्रतिकूल छ, तपाईँले हिजो देख्नुभयो कि माइतीगढ मण्डलमा शान्तिपूर्ण रूपमा हामी भेला भएका केही अभियन्ताहरू 25-40 जना अभियन्ताहरूमाथि जुन किसिमले पानीको वर्षाइयो, पानीको फोहराले आक्रमण गरियो, हिर्काइयो, लाठीचार्ज गरियो, 6 जना साथीहरू घाइते हुनुभयो, कसैको औँला भाँचेको, कसैको यहाँ खुट्टामा 200-300 मिटरसम्म खेदियो, लठीले खेदियो। यो यस्तो लाग्थ्यो कि यो 2046 साल 52-53 को जनआन्दोलनको रूप म त्यहाँ देखिरहेको थिएँ। त्यस्तै छ भिडियो हेर्नुभयो भने। तर यो म प्रहरीहरूको गल्ती देख्थिनँ, सुरक्षाकर्मीको गल्ती म देख्थिनँ। यो गल्ती भनेको सरकारको। सरकारले जे निर्देशन दियो उहाँहरूले त्यो पालना गर्नुभयो। म पनि त्यहाँ भागिरहेको थिएँ, कुदिरहेको थिएँ, तर प्रहरी भनिरहनु थियो डाक्टर साहब तपाईँ साइड लागिदिनुहोस् है। उहाँहरू मलाई बहुत इज्जतै गरिरहनु भएको थियो, उहाँहरूले अनावश्यक रूपमा हिर्काइरहनु भएको थिएन। म त्यो कुरा रेस्पेक्ट गर्छु। तर त्यहाँ सहभागी अन्यहरूले त फेरि रामदुलाई काट्छ। हो, साथीहरूको खुट्टामा चोट लागेको छ, हातमा चोट लागेको छ, टाउकोमा चोट लागेको छ। सरकारले सुरक्षा निकायलाई यसरी नागरिकहरूमाथि अत्याचार गर्ने, एउटा बर्बरतापूर्ण रूपमा शक्ति प्रयोग गर्ने आदेश दिन हुँदैन। त्यसैले यो गल्ती सरकारको। तपाईँले अमेरिकामा अहिले देखिरहनु भएको छ नि, अमेरिकामा के भइरहेछ? एउटा नागरिकलाई एकजना पुलिसले घाँटी थिचेर सास फेर्न नसके पछाडि त्यो नागरिक हस्पिटलमा पुर्याउँदाखेरि मरे। त्यसले गर्दा आज अमेरिकाका विभिन्न स्टेटमा आज अमेरिकामा आन्दोलन छ। एउटा ब्ल्याक सिटिजनलाई मारियो भनेर। त्यो घटनाको इम्प्लिकेसन अरू देशमा पनि पर्न थालिसकेको छ। स्वतन्त्र नागरिकहरू, जब नागरिकहरू दलभन्दा माथि उठ्छन्, जब नागरिकहरू आफ्नो मुलुकलाई माया गर्छन्, जब नागरिकहरू कजको लागि लड्छन्, यो अन्याय हो भने चाहिँ लड्छन्। आज हामीलाई त्यो नागरिक चाहिएको छ। आज नेपाल बचाउने हो भने अब कजको लागि उभिने नागरिक चाहिन्छ। तपाईँ पहाडे हो कि, तपाईँ जनजाति हो कि, तपाईँ बाहुन हो कि, तपाईँ मधेसको हो कि, तपाईँ दलित हो कि, यस्ता विभेदका कुराहरू ल्याएर नागरिकलाई विभाजित गर्ने जुन सत्ताको खेल छ, यो खेलबाट नागरिकहरू माथि उठ्नुपर्छ। जब नागरिकहरू यो खेलबाट माथि उठ्छन् तब यो सत्ताको दिनगन्ती सुरु हुन्छ। पछिल्लो समयको रुकुम घटनाप्रति यहाँको दृष्टिकोण के छ? स्पष्ट छ। 21st सेन्चुरीमा यो एउटा लज्जा हो। 17 वर्षको केटीलाई हुल हुज्जत गरेर बाँधेर लिएर गएर जबरजस्ती बिहे गर्न पाइँदैन, त्यो गैर कानुनी हो। तर केटीको इच्छा भएपछि त पाइन्छ। केटीको इच्छा भए पनि पाइँदैन, उमेर नपुगिकन। उमेरको कारणले त त्यहाँ उनी त 17 वर्षकी हुन् हैन। तर त्यो भनेको मान्छे मार्नुपर्ने अपराध त होइन नि। कोही मलाई, मेरो छोरी मलाई मन नपर्ने व्यक्तिले माग्दा मैले मार्ने?
मार्न पाइन्छ, दमन गर्न पाइन्छ, सिङ्गो गाउँले उठेर हतियारले घेरेर लकेट्न पाइन्छ। यो भनेको बर्बरता हो। टोट साहब, तपाईँले थिङ्क गर्दाखेरि, एनालाइसिस गर्दाखेरि त्यो यो घटनामा पुरै ग्रुप इन्भल्भ भएर मात्रै भएको जस्तो लाग्दैन तपाईँलाई? सरकारी संयन्त्रको पनि केही अलिकति आशीर्वादहरू त्यहाँभित्र छ जस कारण यो घटाइयो जस्तो लाग्यो? होइन, सरकारले नै यो घटना घटाओ भनेर निर्देशन दिएर घटाइएको होइन। सरकारभित्रका कुनै व्यक्ति, तर सरकारभित्रका व्यक्तिहरूले आफ्नो भोट ब्याङ्क सृजना गर्न या आफ्नो राजनीतिक अस्तित्व कायम गराउन एउटा सिङ्गो समुदायलाई उठाएको प्रतीत हुन सक्छ। जसरी त्यो सिङ्गो एउटा गाउँ उठ्यो, एउटा घटनामा दोषीहरूलाई त प्रहरीलाई बोलाउनु पर्यो, सिडिओलाई इन्फर्म गर्नु पर्यो, स्थानीय सरकारकै मान्छे यो घटनामा संलग्न छन्, कानुनी प्रक्रियाबाट ती मान्छेलाई कारवाही गर्नु। ठिक छ, उनीहरूले गल्ती गरे, नियन्त्रण त गरिसकेका थिए, समातेर प्रहरीलाई बुझाएको। ती 17-18 जना जो युवाहरू आएका थिए हो, उनीहरूले एउटा उमेर नपुगेकी केटीलाई विवाह गर्न पाइँदैन, जबरजस्ती लान पाइँदैन, त्यो कुरा ठिक छ, त्यो उनीहरूको गल्ती हो। त्यसको लागि उनीहरूलाई सजाय गर्नुपर्छ नि त, कानुन बमोजिम कानुनी दायरामा पनि ल्याउनु पर्यो। त ठिक छ, गाउँले मिले राम्रो, गाउँले मिलेर उनीहरूलाई इज्जतपूर्वक समाउनु पर्यो, तर हातपात त गर्न पाइँदैन नि, कानुनको दायरामा लिएर जानु पर्यो। गाउँले आफै कानुन आफ्नो हातमा लिएर न्याय गर्ने त होइन नि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसलाई कंगारू जस्टिस भनिन्छ। कंगारू जस्टिस भनेको म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो कंगारू जस्टिस भनेको के हो भने, केही समय अगाडि इन्डियामा, मलाई लाग्छ 2013तिरको घटना जस्तो लाग्छ मलाई, एउटा गाउँमा अर्को गाउँबाट विवाह गरेर ल्याएको एकजना केटी हुन्छन्। उनले आफ्नो गाउँको कुनै एउटा केटासँग बोल्छिन्, द्याट्स अल। अनि त्यो गाउँको समाज बस्छ र के भनिन्छ भने, यसले अपराध गरी यसलाई सिङ्गो गाउँका मान्छेहरूले, युवाहरूले सार्वजनिक रूपमा बलात्कार गरा, त्यो केटालाई नाङ्गो बनाइन्छ र बलात्कार गरिन्छ र मारिन्छ। पुलिस आउँदाखेरि पुलिसलाई आउन दिइँदैन, यसलाई कंगारू जस्टिस भनिन्छ। ठ्याक्कै यस्तै घटना हो यो। आफैले कानुनलाई हातमा लिएर निर्णय गर्ने होइन, यसले कानुनको शासन पराजित भएको देखाउँछ। हो, यहाँ एउटा जातले, यसमा पनि यसलाई जातीय मुद्दा बनाएर जातीय द्वन्द्व गराउने जुन काम अहिले केही व्यक्तिहरूले गरिरहेछन्, उदाहरणको लागि डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले गरिरहेछन्, त्यो गलत। डाक्टर बाबुराम भट्टराई कहिले जातीय राज्यको कुरा उठाउनुहुन्छ, कहिले जातीय इस्युमा दङ्गा गराउने कोसिस गर्नुहुन्छ। उहाँ जस्तो एउटा जिम्मेवार व्यक्तिले यस्ता काम गर्नु हुँदैन। उहाँ मुलुकको समस्या बन्नु हुँदैन, समाधान गर्नुपर्छ। तर उहाँका गतिविधिलाई हेर्दा उहाँ यो मुलुकको समस्या देखिन्छ। हामी कसैले पनि हिजोको उहाँको आन्दोलनप्रति यहाँको टिप्पणी छ? प्रत्येक घटनामा टिप्पणी हुँदैन, गर्न पनि जरुरी छैन। तर समग्रतामा उहाँले के भन्नुभयो, हामी जात फेरौँ, हामी विश्वकर्मा राखौँ, घामी राखौँ, समस्याको समाधान त्यो हो र? डाक्टर बाबुराम भट्टराई विश्वकर्मा, मन सुरेन्द्र भण्डारी विश्वकर्मा भयो, समस्याको समाधान भयो? त्यो समस्याको समाधान होइन नि। हाम्रो सोसल माइन्डसेट जुन डिस्क्रिमिनेसन छ त्यसलाई हामीले हटाउनु पर्यो। एउटा गाउँले आफै जस्टिस गर्ने हो। किन त्यो गाउँले कानुन हातमा लियो भनेदेखि त्यहाँ राजनीतिक शक्ति छ क्या उनीहरूसँग। मेरो सरकार छ या मेरो प्रोटेक्सन छ, म नै त्यहाँको लोकल सरकार हुँ, के त्यस्ता कुराहरू होला। त्यो राजनीतिक संरक्षण नभइकन सिङ्गो गाउँलेहरू उठेर ती 17-18 जना युवाहरूलाई आक्रमण गर्ने, हात हतियार बोक्ने, यस्तो हुन सक्दैन। यो चाहिँ 21st सेन्चुरीको लज्जा हो। यदि यो जिम्मेवार सरकार हुन्थ्यो भने यसले त नागरिक समक्ष माफी माग्नु पर्थ्यो। मलाई लज्जा बोध भएको छ, म दोषीहरूलाई कानुनको कारबाही कठघरामा ल्याउँछु भनेर कानुनको कठघरामा ल्याउँ, जोसुकै होस् दोषी। तर सरकारभित्रका केही व्यक्तिहरू यसमा लबिङ गरेर चाहिँ उनीहरूले बचाउन खोजिरहेका छन्। त्यो दुर्भाग्यपूर्ण कुरा हो, त्यस्तो गरिनु हुँदैन। हस् मनोजी, म तपाईँको के अन्तिम प्रश्न छ भने म फेरि एमसिसीमै फर्किन चाहन्छु, किनभने म एउटा कुरा राख्न दिनुहोस्। त्यसैले हामीले एमसिसीको विरुद्धमा हामी हिजो भनेको 18 गते हामी बाहिर निस्केका थियौँ र
बुधबार 21 गते जेठ 21 गते बुधबार 1 बजे हामी माइतीगढ मण्डलमा शान्तिपूर्ण रूपमा फेरि एमसिसीको विरुद्धमा हामी आउँदैछौँ। म सम्पूर्ण नागरिकहरूलाई तपाईँकै कार्यक्रम मार्फत निवेदन गर्न चाहन्छु, दूरी कायम गरेर डिस्टेन्स कायम गरौँ, मास्क लगाऊँ, आफू पनि सङ्क्रमित नबनौँ, अरूलाई पनि सङ्क्रमित नबनाऊँ र एमसिसीलाई प्रतिकार गरौँ। र त्यो प्रतिकार गर्नका लागि नो एमसिसी भन्ने ब्यानरसहित बुधबार जेठ 21 गते बुधबार 1 बजे माइतीगढ मण्डलमा उपस्थित भइदिनु हुनका लागि म अनुरोध गर्दछु र उपस्थित हुने सम्पूर्ण व्यक्तिहरू संयमित बनिदिनु होला र सुरक्षाकर्मीमाथि अभद्र व्यवहार नगरिदिनु होला, सुरक्षाकर्मीलाई उत्तेजित बनाउने काम नगरिदिनु होला, कज च्याम्पियन गरौँ, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। त्यसैले म तर्कले जितौँ, विचारले जित्नुपर्छ। उत्तेजना र उत्तेजक कुरा गरेर समस्याको समाधान हुँदैन। त्यसैले मलाई यो उत्तेजनाले चाहिँ प्रभाव पारे जस्तो छ, गर्नु हुँदैन भन्ने कुरा यो पछिल्लो 6-7 महिनादेखि आफ्नै आन्दोलनबाट सिक्नुभयो क्या? अनि हामीले नेपालका लागि नेपाली सुरु गर्दाखेरि नै हामीले यही फिलोसफीमा सुरु गऱ्यौँ। बिचमा त उत्तेजनाले पराकाष्ठा थिएन, त्यस्तो पनि थिएन। हामीभित्रका केही व्यक्तिहरूले उत्तेजक कुराकानी गर्नुभएको थियो, त्यसलाई हामीले आफ्नो किसिमले सम्बोधन गर्ने कोसिस गऱ्यौँ। हामी कति सफल भयौँ त्यो त पछि देखिएला, म त्यतातिर जान चाहन्न। तर मुख्य सवाल के हो भने गान्धीजीले इन्डियालाई स्वाधीन बनाउनै सक्नुहुन्थ्यो यदि गान्धीजीले हतियार बोकेको भए, यदि गान्धीजी उत्तेजक बन्नुभएको भए गान्धीजी विजय नै बन्न सक्नुहुन्थेन। हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनमा जुन बल हुन्छ त्यो बल हिंसामा हुँदैन, गाली गलौजमा हुँदैन। सुरक्षाकर्मीहरूलाई गाली गरेर उत्तेजनामा ल्याएर समस्याको समाधान हुँदैन। र सुरक्षाकर्मी मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि संयमित बन्नुपर्छ। सरकारले दिने प्रत्येक आदेश कानुन होइन, तपाईँ कानुनको पालना गर्नुपर्छ, कानुनको दायराभित्र रहनुपर्छ। नागरिक तपाईँका नागरिक हुन्, तपाईँ हाम्रो सुरक्षाकर्मी हो, तपाईँले हामीमाथि बलजफ्ती गर्नु हुँदैन, हामीले पनि तपाईँको आदर र सम्मान गर्नुपर्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, जेठ 21 गते बुधबार दिनको 1 बजे एमसिसीको विरुद्धमा नो एमसिसी भन्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ आफ्नो दल विचार आस्थाभन्दा माथि उठ्नुहोस् र एकचोटि नेपाली नागरिक भएर नेपाली झन्डा लिएर, नेपाली झन्डा घरमा छैन भने एउटा कागजमा नो एमसिसी भन्ने लेखेर माइतीगढ मण्डलमा आइदिनुहोस्। धन्यवाद।